काठमाडौँ महानगर प्रमुख बालेन सहार नगरसभा सदस्यहरूबीच पुनः विवाद शुरू भएको छ। नीति तथा कार्यक्रम ल्याउने सम्बन्धमा मेयर बालेन एकहरो ढंगले अघि बढेको भन्दै सदस्यहरूले बैठक बहिष्कार गरेपछि कार्यपालिका बैठक नै स्थगित भएको छ। खास गरी यति बेला काठमाडौँ महानगरले आफ्नो नीति तथा कार्यक्रम ल्याइरहेको छ। मेयर बालेनले गत जेठ 32 गते आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्ताव गरे। नगरसभाको यस बैठकमा प्रस्तुत काठमाडौँ महानगरपालिकाको नीति तथा विशेष विषयगत कार्यनीतिको कार्यान्वयनबाट काठमाडौँ महानगरपालिकालाई निर्देशन प्राप्त हुने अपेक्षा गरेको छु। नगरसभाका सदस्यजीहरू, अब म विगत चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रम सम्मानित नगरसभा समक्ष प्रस्तुत गर्न चाहन्छु। मेयरमा निर्वाचित भएता नै बालेनले महानगरका ऐतिहासिक सम्पदा संरक्षण र सभ्यता पुनरुत्थानका लागि जोड दिँदै आइरहेका छन्। उनले यो विषयलाई पनि पुनः प्राथमिकताका साथ नीति तथा कार्यक्रमहरूमा समावेश गरेका छन्। विगतका अनुभव र बजेट कार्यान्वयनको समीक्षा गरेर नीति तथा कार्यक्रम ल्याएको दावी गरेका बालेनले काठमाडौँको ऐतिहासिकता, सांस्कृतिक सम्पदा संरक्षण र सहरी सभ्यतालाई नै प्रमुख जोड दिएका छन्। काठमाडौँको ऐतिहासिक सांस्कृतिक सम्पदा र सहरी सभ्यता त्रिवेणीबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। परिवर्तित परिवेश र काठमाडौँवासीको चाहनालाई सम्बोधन गर्ने लक्ष्य राखी तयार गरिएको यस नीति तथा कार्यक्रमले समग्रतामा मौलिक र सुशासनयुक्त काठमाडौँ निर्माण गर्ने कार्यलाई सघाउ पुग्ने कुरामा विश्वस्त छु। यसका अलावा मेयर बालेनले प्राचीन तथा पुरातात्विक क्षेत्रहरू न्युरोड र हाडीगाउँ जस्ता क्षेत्रमा नो भेहिकल जोन समेत घोषणा गरेका छन्। त्यस्तै कम्तीमा 20 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिने, नयाँ व्यवसायीलाई सुरुका 3 वर्ष 100% कर छुट दिने पनि घोषणा गरेका छन्। मेयर बालेनले असार 32 गते प्रस्ताव गरेको नीति तथा कार्यक्रमको 62 बुँदे प्रतिलिपि नगरसभा सदस्यहरूको हात हातमा पनि थमाइएको थियो। तर प्रस्तावित नीति तथा कार्यक्रममाथि छलफल गर्न आइतबार बोलाइएको दोस्रो बैठक भने स्थगित भएको छ। दलहरूबाट निर्वाचित जनप्रतिनिधिहरूलाई नै बाइपास गर्दै मेयर बालेनले नीति तथा कार्यक्रम ल्याएको भन्दै वडा अध्यक्षहरूले नगरसभाको बैठक बहिष्कार गरेका हुन्। मुख्यत नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा एकीकृत समाजवादीका जनप्रतिनिधिले छलफल नगरी मेयर एकलौटी ढंगले चलेको भन्दै आक्रोश व्यक्त गरिरहेका छन्। विगतमा सर्वपक्षीय छलफलपछि मात्रै नीति तथा कार्यक्रम ल्याउने गरिएकोमा यसपटक 81 प्रतिलिपि मात्रै हात हातमा थमाइएको उनीहरूको आरोप छ। यी बुदाहरूमा पनि छलफल गर्न पर्याप्त समय मेयरले नदिएको भन्दै वडा अध्यक्षहरू सशंकित बनेका हुन्। आइतबारको नगरसभा बैठकमा वडा अध्यक्षहरूले छलफलका लागि 1 घण्टाको समय मागेका थिए, तर बालिनले 5 मिनटभित्र नाम टिपाउन र छलफलका लागि 15 मिनटको समय मात्रै तोकेका थिए। यसप्रति चित्त नबुझाएका वडा अध्यक्षहरूले बैठक नै बहिष्कार गरेका हुन्। खास गरी कंग्रेस, एमाले र नेकपा यसबाट निर्वाचित वडा अध्यक्षहरू मेयर बालेनले ल्याएको कार्यक्रमहरूप्रति सहमत छैनन्। उनीहरूले प्रस्तावित नीति तथा कार्यक्रम संशोधन गर्न गुटबन्दी गरेका थिए। यही सुइको पाएका बालेनले 15 मिनटभन्दा समय नदिने रणनीति रचेका हुन्। पार्टीको धङधङी बोकेर नआउन बालेनको चेतावनी। वडा अध्यक्षहरूले बैठक बहिष्कार गरेपछि मेयर बालेन आक्रोशित बनेका छन्। तत्कालै सामाजिक सञ्जाल मार्फत स्ट्याटस लेख्दै मेयर बालेनले नगरसभा बैठकमा पार्टीको धङधङी बोकेर नआउन वडा अध्यक्षहरूलाई चेतावनी दिएका हुन्। मेयर शाहले देउबा, ओली र माधवप्रति इङ्कित गर्दै 3 नेताले गर्दा 160 जनप्रतिनिधिको बोल्ने अधिकार हनन भएको टिप्पणी समेत गरेका छन्। उनले महानगरको कुनै पनि नीति योजनाबारेको छलफल बन्द कोठामा नहुने समेत प्रश्न पारेका छन्। यसअघि न्युरोडमा फुटपाथ बढाउने विषयमा सरकार र बालेनबीच दोहोरी चलेको थियो। यही अवस्थामा 22 वडाका अध्यक्ष चिनीकाजी श्रेष्ठले पनि नगरसभा बैठकमै बालेनको विरोध गरेका थिए। यो संस्थाको सौटेलो छोरा हो, मसँग किन यस्तो व्यवहार गरिन्छ? मेरो वडामा देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पटक्क पढेर थाहा पाउनुपर्ने, यो किन भइरहेछ? तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनु भयो कि? 24 वडामा 24 वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँगुरो भयो, पकेटमारी भयो, हाम्रै फुटपाथ बढाइदिनु भन्दा 24 वडामा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो? मैले कहाँको कुरा गरिरहेको छु? तपाईँले कहाँको कुरा गरेर अहिले 24 वडामा फुटपाथ बढ्दैछ? 24 कुरा गरिरहेको छु, न्युरोड चौबिसमा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो? अहिले भोलको विषयमा तपाईँले ज्ञान नभएको न्यु रोड कहाँ पर्छ? होइन, 24 अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो? मैले 24 मात्र अहिले काम कहाँ भएको छ? न्यु रोडको अहिले काम जुद्धा सालिकदेखि इन्द्रचोक भइरहेको छ।
अनि तपाईले चाहिँ 22 मा ठेक्क नपर् नहालेको हैन 24 मा काम हुँदैछ तपाईको 22 मा कामै भएको छैन तपाईलाई के समस्या भयो यसरी स्वतन्त्रबाट निर्वाचित मेयर बालेन र वडा अध्यक्षहरू बीच विविध समयमा चर्काचर्की चल्दै आएको छ दलगत स्वार्थ र परिबन्धले मेयर बालेन सधैं वडा अध्यक्षहरूको घेराबन्दीमा पर्ने गरेका छन् ब्राजिल उडे बालेन वडा अध्यक्षहरूबाट अवरोध भएको नगरसभा बैठक असार 10 गते बस्ने भनिएको छ यही बीचमा मेयर शाह ब्राजिलतर्फ लागेका छन् मेट्रोपोलिसको पहिलो बोर्ड बैठकमा सहभागी हुन मेयर शाह सोमबार बिहान कतार एयरलाइन्सको विमानबाट ब्राजिल गएका हुन् उनी गत वर्ष महानगर विश्व संघ वर्ल्ड एसोसिएसन अफ द मेजर मेट्रोपोलिसको सञ्चालक समिति सदस्यमा निर्वाचित भएका थिए बालेन सोही बैठकमा सहभागी हुन ब्राजिल गएका हुन् उनी असार 8 गते स्वदेश फर्कने कार्यतालिका रहेको बालेनको सचिवालयले जनाएको छ